दर्शकजी नमस्कार अब विराटनगरको नियमित श्रृंखला स्वास्थ्य विशेष कार्यक्रमलाई लिएर फेरि पनि आज हामी उपस्थित भइसकेका छौं जाडो बढ्दैछ जाडो बढ्ने क्रममा बालबालिकालाई एकदमै धेरै समस्याहरू देखा पर्ने गर्छ र त्यो समस्याहरू के गरी कसो गरी आफ्नो बच्चालाई बचाउने र उपचार गर्ने भन्ने विषयमा आज हामी जोड दिन गइरहेका छौँ र आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ विराट मेडिकल कलेज टिचिङ हस्पिटलका नवजात शिशु तथा बालरोग विशेषज्ञ डाक्टर राम भक्त सुवेदीज्यू आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ सर यहाँलाई कार्यक्रममा स्वागत छ जाडो महिना बढ्दैछ होइन जाडो महिनामा बढी आम मानिसलाई भन्दा पनि बच्चाहरूलाई धेरै चेप्ने गर्छ जाडो महिनामा होइन जाडो महिनामा चाहिँ के समस्याहरू देखा पर्छ त बालबालिकालाई जाडो महिनामा अरू समय जस्तो जाडो महिनामा रोगहरू त उस्तै उस्तै हुन्छन् तर जाडो महिनामा अलिक बढी हुने भनेको यो भाइरल इन्फेक्सनले श्वास प्रश्वासमा समस्या हुने समस्याहरू अलिक बढी हुन्छन् साना अलि साना उमेरका बच्चाहरूलाई धेरै च्याप्ने गरेको छ त्यो बाहेक जाडोमा डाइरिया झाडो पखालाहरू पनि बढी हुन्छ र साथै छालाका प्रब्लमहरू पनि अलिकति समस्याहरू बढेको देखिन्छ ओपिडीहरूमा आजकल ओके अनि कुन उमेरको बच्चाहरूलाई चाहिँ बढी असर गर्छ त उमेर त्यसरी छुट्याएर यो उमेर भनेर छैन तर अहिले देखिएको समस्या चाहिँ भर्खरै जन्मेका बच्चाहरूदेखि लिएर एक वर्ष मुनिका बच्चाहरूलाई बढी समस्या भएको छ रुगामर्की सर्ने र भर्खर जन्मेका बच्चाहरूको सबै अङ्गहरू साना भएकोले छिटो नाक बन्द हुने अनि त्यसमाथि हामीले समाजमा सेकेपछि ठिक हुन्छ भन्ने कुराले अझै बिगार्ने समस्या भएर नवजात शिशुहरू पनि आउँछन् दुई महिनादेखि दुई वर्षका बच्चाहरू बढी आइराखेका छन् अब बच्चाहरूलाई चाहिँ मेनली चाहिँ समस्या चाहिँ खोकी एकदमै लामो समयसम्म खोकी लाग्ने कसैलाई छोटो समयसम्म लागेर निको हुने गर्छ होइन त्यो चाहिँ खोकीको पनि डिफ्रेन्ट टाइप्सको हुन्छ कि खोकीहरू पनि कि खोकीको कारण फरक हुन्छ कारण तपाईँले भन्नुभयो लामो समय खोकी हुने दम हुन्छ छोटो समय भनेको इन्फेक्सन हुन्छ इन्फेक्सन ठिक भयो भने खोकी ठिक हुन्छ र एलर्जी यो धुवाँ धुलो चिसोको एलर्जीको खोकी पनि दमको रूपमा लामो समय रहने हुन्छ र यो यस्ता लक्षण पनि यही महिनामा अहिले बढी बढ्न थालेको पाइएको छ यो खोकीको समस्या चाहिँ कसरी हल गर्ने त हामीले घरमै बसी हल गर्ने भन्नाले पनि पहिला रोग थाहा पाउनु पऱ्यो दम छ भनेर हल गरेर अस्पतालै नजाने पनि हुँदैन दम छ भने आफै औषधि पसलमा गएर औषधि खाने दुई तिन दिन ठिक भए जस्तो हुन्छ तर निदान हुँदैन र पहिलासँग जडसँगै त्यसको उपचार गरियो भने रोग पत्ता लगाइयो भने त्यसलाई पनि समाधान गर्ने उपायहरू छन् त्यसकारण आफै औषधि खाने भन्दा पनि पहिला सोध्ने उपचार गराउने चिकित्सकलाई सोध्ने अनि उपचार गऱ्यो भने समाधान हुन्छ अर्को कुरो रुगामर्की भनेको यो मौसम अनुसार आउने रोग हो रुगामर्कीबाट चाहिँ पुरै बच्चु भन्न सकिँदैन अलिकति सतर्कता अप्नाइयो रुगा लागेको मान्छेको छेउछाउमा गइएन भने त्योबाट जोगिन सकिन्छ जस्तो अब जाडो महिना लागिसकेपछि त रुगामर्की अफकोर्स लाग्छ नै बच्चाहरूलाई होइन अब कति बच्चाहरूलाई चाहिँ स्कुल पनि पठाउनु पर्ने हुन्छ क्या अब त्यो बच्चाहरूलाई चाहिँ स्कुल पठाउने पर्दाखेरि चाहिँ के कस्तो अभिभावकहरूले सचेत अपनाउनु पर्छ त मेन रुगामर्की भनेको भाइरल इन्फेक्सनले हुन्छ बच्चा बच्चीहरूले धेरै चिजहरू छोएका हुन्छन् साथीहरूसँग खेलेका हुन्छन् अरूलाई रुगामर्की लागेको हुन्छ हात धुने बानी हुँदैन हात नियमित धुने बानी बसालिदिने हो भने धेरै हदसम्म रुगामर्कीबाट जोगिन सकिन्छ अर्को रुगामर्कीबाट जोगिन हरियो सागसब्जी भिटामिन भएका चिजहरू फलफुलहरू ताजा फलफुलहरू खाने हो भने रोगसँग लड्ने क्षमता बढाउन सकिन्छ यी दुई मुख्य कारण हुन् र नियमित खोपहरू जुन हुन्छ त्यो लियो भने स्कुल जानबाट डराउनु पनि पर्दैन रोग लाग्छ तर निको पनि छिटै हुन्छ हामीले त्यसरी सोच्न सकिन्छ जस्तो बच्चाहरूमा चाहिँ छातीको इन्फेक्सन पनि बढी देखिरहेको छ होइन छातीको कसैलाई चाहिँ इन्फेक्सन भर्खर हुँदै गरेको र कसैलाई चाहिँ धेरै नै भइसकेको हुन्छ होइन त्यो चाहिँ अब अभिभावकहरूले कसरी थाहा पाउने छातीको इन्फेक्सन बढिरहेछ भनेर घरमै बसेपछि अस्पताल ल्याउनु पर्ने जरुरी हुन्छ कि हुँदैन त्यो पनि अलिकति भनिदिनुहोस् न होइन हाम्रो एउटा के छ भने सबै खोकेपछि सबै निमोनिया तर त्यो होइन सही होइन खोकी धेरै कारणले हुन्छ कहिलेकाहीँ त पेटको कारणले पनि खोकी लाग्न सक्छ सर्कियो भने पनि खोकी लाग्छ त्यसकारण निमोनिया भन्नलाई चाहिँ सास बढेको हुनुपऱ्यो कोखा हानेको हुनुपऱ्यो
र ज्वरो पनि प्राय आउँछ त्यस्तो छ भने चिकित्सकलाई सोधेर निमोनिया छ भने निमोनियालाई उपचार गरे पनि त्यो 5 देखि 7 दिनको औषधि खाना धेरै जसो निको हुन्छ कतै रुगा हुन्छ रुगा निको हुन्छ त्यसर खोकी निकाउन 1 महिना लाग्छ छाती सफा छ चिकित्सकले सुन्दा छाती सफा छ नि त्यसलाई हामीले पर्खिन सक्छम त्यसकारण सही उपचार सही ठाउँमा गरियो भने बच्न सकिन्छ जस्तो लाग्छ मलाई यो मौसमी लुबाट बच्ने उपायहरु चाहिँ के होला फेरि पनि यो यसको लागि चाहिँ अब सरसफाइ खानपिन र नियमित खोपहरू जुन उपलब्ध छ त्यो लगाउने आजकल यो खोप फ्लूको विरुद्ध खोप पनि आएको छ त्यसलाई पनि बच्चा हेरेर कसैलाई दिनुपर्ने छ कमजोर छन् रोगसँग लड्ने क्षमता कम छन् तिनीहरूलाई त्यो खोपहरूको सुविधा दिएर पनि बच्न सकिन्छ जस्तो अहिले बच्चा जन्मिसकेपछि चाहिँ एउटा रुगामर्गी नलाग्ने खोप लाइन्छ भन्ने सुनेको थिएँ मैले त्यो लाइन नियमित लाइँदैन तर सल्लाह लिनेलाई हामीले सल्लाह दिन सक्छम कसरी लाउँछु भन्दाखेरि तर हाम्रो राष्ट्रिय खोप अभियानमा त छैन जस्तै अब बच्चाहरूलाई धेरै जस्तो रुगामर्गी लागिसकेपछि केही ज्वरो आएपछि चाहिँ मेनली चाहिँ अभिभावकहरूले डक्टरकोमा आउनुभन्दा पनि बढी चाहिँ छेउको मेडिकलमा गएर होइन ल मेरो बच्चालाई यस्तो भइरहेछ मलाई मेडिसिन दिनु भनेर एन्टिबायोटिकहरू अब जस्तो रुगामर्गी लाग्दा खोकी लाग्दा कफ सिरपहरू दिने गरिन्छ होइन त्यो एन्टिबायोटिक दबाईले चाहिँ कतिको साइड इफेक्ट गर्छ त बच्चाहरूलाई होइन साइड इफेक्ट होइन त्यसले हाम्रो कामै एकदम हामीले अप्ठ्यारोमा पारिदिइराखेको हुन्छ सबै त्यो खाएर आइसकेका हुन्छन् हामीले भर्ना गर्ने बाहेक विकल्पै हुँदैन किनभने सबै औषधि खाइसकेका हुन्छ त्यो गर्दाखेरि एउटा त बेफाइदा बिरामीलाई पनि छ बिरामीलाई भर्ना गर्नुपर्ने हुन्छ अब अर्को अरू बच्चाहरूलाई त्यो औषधिले पछि काम नगर्ने पनि सम्भावना रेसिस्टेन्स भन्छ एन्टिबायोटिक रेसिस्टेन्स त बढ्दै जान्छ र औषधि पनि 5 दिन 7 दिन उनीहरूले सुझाव दिएको हुँदैन एउटा बोतल किन्छन् 2 दिनमा सिद्धेपछि त्यो फेरि थपेर खाँदैनन् त्यसकारण त्यो राम्रो चलन होइन त्यसलाई चाहिँ दुरुस्थायित्व गर्नुपर्छ हामीले अब कस्तो अवस्था आइसक्दा चाहिँ बालबालिकालाई अस्पताल लैजानुपर्छ भन्ने अभिभावकहरूले सोच्नुपर्ने हुन्छ हामीले बच्चाहरू बिरामी छन् भन्ने बच्चाको हाउभावबाट थाहा पाउने हो सधैँ जसो खेल्दैन ज्वरो उसको खानपिनमा घटिराखेको छ भने आफै घरमा कुरेर बस्नुभन्दा औषधि धेरै कडा औषधि प्रयोग गर्नुभन्दा अगाडि चिकित्सकलाई सोधेरै खाएको हो जस्तो अब यो जाडो महिनामा श्वास प्रश्वासको समस्यामा सास बढेको छ राति सुत्न अप्ठ्यारो भइरहेछ ज्वरो धेरै माथि आइरहेको छ भने त्यो बेलामा नकुरिकन अस्पताल गएको राम्रो अब जस्तो जाडो महिनामा त खानपिनलाई पनि एकदमै बालबालिकाहरूलाई केयर गर्नु पऱ्यो है खानपिन कस्तो खुवाउँदाखेरि चाहिँ अभिभावकले अलिकति बच्चालाई यो बिरामीबाट बचाउन सकिन्छ खानपिन त बच्चाहरूलाई सब्जी हरियो सागसब्जी खुवाउन सक्यो भने सबैभन्दा राम्रो मेनली जङ्क फुड खाना होइन जङ्क फुड त खानै दिन भएन तर सागसब्जी खाने चलन पनि हराउँदै गइरहेछ खालि दाल भात अथवा हामी नन भेजिटेरियन खाना त्यो बाहेक हरियो सागसब्जी फलफुल नियमित हामीले उनीहरूको खानपिनमा दिन सक्ने हो भने त्यसले चाहिँ बच्चाहरूले फाइदा गर्छ र त्यसको लागि छुट्टै केही किनेर खानुपर्छ जस्तो पनि लाग्दैन घरमा पाकेकै चिज खाँदा पनि हुन्छ अब सामान्य अवस्था हुँदा त घरमा पनि अभिभावकहरूले उहाँहरूलाई केयर गर्न सक्नुहुन्छ नि त अब जस्तो सामान्य ज्वरो आएको छ भने त अस्पतालै ल्याउन पर्छ भन्ने पनि हुँदैन होइन तर सामान्य ज्वरोहरू आउँदा सामान्य रुगाखोकी लाग्दा चाहिँ घरमै बसेपछि कसरी उपचार गर्न सकिन्छ त होइन ज्वरो आउँदा सिटामोल आफै प्रयोग गर्न सकिन्छ उपयुक्त डोजमा थाहा भए अनुसार सोधेर प्रयोग गर्न सकिन्छ 1 वर्षदेखि 2 वर्षभन्दा माथिको बच्चाहरूलाई महहरू खुवाउन सकिन्छ तातो पानीमा हालेर त्यसले पनि फाइदा गर्छ खोकीलाई कम गर्छ त्यही त्यसमाथि भिटामिन सी भनेको ताजा फलफुलमा हुन्छन् त्यो दिन सकिन्छ चिसोबाट जोगाएर दिन सकिन्छ यो घरमै बसेर गर्न सकिन्छ तर सास बढ्यो ज्वरो धेरै आउन थाल्यो भने घरमा बस्नुभन्दा अस्पताल आउनु फाइदाजनक हुन्छ होला जस्तो इभन मेरै घरमा पनि भोग्नु भएको छ होइन नाक बन्द हुँदाखेरि चाहिँ बच्चाहरूलाई एकदम गाह्रो हुने गर्छ क्या त्यो टाइममा चाहिँ घरमा के गर्न सकिन्छ त्यसको के उपाय उमालेर सेलाएको पानीमा यसरी नुन हालेर त्यसलाई चाहिँ थोपा रुईले नाकमा चुहाइदियो भने नाक खुल्छ तर हामीले के छ भने नाक बन्द भयो भनेर कोइला बालेर कोटा थुनेर अनि सेक्ने गरेको छ तर त्यसले झन् बन्द हुन्छ अनि त्यो बन्द भएपछि बच्चाले दुध सर्काउन थाल्छन् खाना अप्ठ्यारो हुन थाल्छ अनि त्यो सर्केपछि निमोनिया हुन्छ बच्चा कुन बेला कहिलेकाहीँ सुतेकै बेला बितेको पनि हुनसक्छ त्यस्तो त्यस्तो घटनाहरू पनि आएका छन् सुनिन्छन् त्यसकारण नाक बन्द त साधारण हो तर नाक बन्दपछि हामीले जुन गर्छौँ कोइला बाल्ने आगो बाल्ने अनि सेक्ने सेकेपछि ठिक हुन्छ कि घन बढेर जान्छ अनि पछि आउँदा धेरै बन्द भएर गाह्रो भएको अवस्थामा हुन्छ
साधारणतः त्यै नुन पानी अलिकति बनाएर लाउन सकिन्छ तर त्यो पनि किन्न पाइन्छ त्यो सम्म प्रयोग गर्न सकिन्छ नाक बन्द भएको बच्चा जुन अहिले तपाईले भन्नु भयो नि किन्न पाइन्छ त्यो वाटर जस्तो हुन्छ नर्मल सलाइन त्यसले त्यस्तो साइड इफेक्ट गर्दै पनि गर्दैन त्यो नर्मल सलाइन मात्रै ड्रपले धेरै साइड इफेक्ट प्राय गर्दैन त्यो नुन पानी नै हो त्यति कन्सन्ट्रेसनमा पनि हुँदैन त्यसले बेफाइदा गर्दैन जस्तो तपाईँले त बच्चाको केयरहरू गरिराख्नु भएको छ होइन जस्तो यो विराट टिचिङ हस्पिटलमा चाहिँ कतिको के समस्या लिएर आउनुहुन्छ बालबालिकाहरू होइन होइन हाम्रोमा सबै थरीका बच्चाहरू आउँछन् अब बच्चा भनेपछि अहिले हामी श्वास प्रश्वासको मात्रै कुरा गरेछौँ मुटुको रोगको बच्चा पनि आउँछन् मृगुलाको रोगको पनि आउँछन् डायलिसिस गर्नुपर्ने बच्चाहरू पनि आउँछन् आइसियुमा भेन्टिलेटरमा बस्ने बच्चाहरू पनि आउँछन् ती सबै बच्चाहरू त हरेक मौसममा आउँछन् अहिले जाडो मौसममा चाहिँ विशेष गरी श्वास प्रश्वासमा यही नाक बन्द भएको बच्चा हरेक दिन दुई तिनवटा नवजात शिशु आगोमा सेकेको हामीले सम्झाउनु पर्ने हुन्छ नसेक्नु भनेर त्यस्तो बच्चाहरू पनि आउँछन् निमोनिया भएका बच्चा भर्ना गर्नुपर्ने पनि आउँछन् सबै किसिमको दम भएको बच्चा पनि अहिले बढेर यतिखेर सिजन हो दम भएको बच्चाहरूलाई बढी च्याप्ने यतिखेर हो तिनीहरू पनि आइराखेका छन् अहिले हामी कार्यक्रमको अन्त्यमा छौँ होइन हामीले तपाईँलाई केही क्वेसनहरू छुट्याएको या केही तपाईँले भन्न चाहनुहुन्छ भने दर्शकबिनलाई प्लिज भनिदिनुहोस् दर्शकबिनलाई चाहिँ के भन्छु भने जाडोको मौसम सुरु हुँदैछ श्वास प्रश्वासका समस्याहरू बढ्ने क्रम छन् आफै छेउमा गएर औषधि खुवाइहालौँ भनेर बस्नुभन्दा एकपल्ट नजिकैको अस्पतालमा गएर सोध्नु चिकित्सकको सल्लाह लिनु र उपयुक्त औषधि खानु नपर्ने पनि हुनसक्छ कहिलेकाहीँ केही नखानुपर्ने पनि हुनसक्छ औषधि खानु नपर्ने खालको रोगहरू छन् कि वा पर्खेर पनि ठिक हुने खालका छन् कि वा त्यो चाहिँ बरु बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ धन्यवाद हजुरको विचार र समयको लागि हजुर थ्याङ्क यू